र आगामी दिनाङ 22 फरवरी अनि 23 फरवरीको दिन अप्पर फागु स्पोर्ट्स एन्ड कल्चरल एसोसिएसनद्वारा नर्थ बेङ्गल लेभल भलिबल टुर्नामेन्टको टुर्नामेन्ट खेल सम्पन्न गर्ने निश्चय गरेका छौँ र सम्पूर्ण हाम्रा स्थानीय दलहरूले पनि यस खेलमा अंशग्रहण गरिदिनु हुन हामी संस्थाको तर्फबाट हार्दिक अनुरोध टक्राउँदछौँ। र विशेष गरी म के भन्न चाहन्छु भने स्थानीय दलहरूलाई यस खेलमा अंशग्रहण गरेर जित्नको लागि मात्रै नभएर खेल भनेको हारजितको कुरो हो र धेरै राम्रा राम्रा टिमहरूले यस खेलमा सहभागिता जनाइरहेको छ र तपाईँहरूले बाहिरको दलहरूले खेलेको हेरेर पनि एउटा सिक्ने कोसिस गर्नुहोस् र फेरि पनि म तपाईँहरूलाई यो निवेदन गर्न चाहन्छौँ कि तपाईँहरूले यस खेलमा अंशग्रहण गरिदिनु हुन अनुरोध टक्राउँदछु। र विशेष यस खेलको विजेता अनि उपविजेता दललाई हामीले नगद राशि राखेको छौँ र विजेता दललाई 30,000 रुपियाँ अनि ट्रफी र उपविजेता दललाई 20,000 अनि ट्रफी र विशेष भलिबल प्रेमी मात्र नभएर खेलप्रेमी दर्शक महानुभावहरूलाई हामी आयोजक समितिको तर्फबाट यो अनुरोध पनि गर्न चाहन्छौँ कि तपाईँहरूले त्यस खेलमा उपस्थित भई खेलको मनोरञ्जन गरी शोभा बढाइदिनुहुन्छ भन्ने हामी आयोजक समिति हार्दिक अनुरोध गर्दछौँ। र यस खेलको एउटा हामीले डेट तय गरेको छौँ रेजिस्ट्रेसनको लागि र आगामी 18 फेब्रुअरीसम्म यस खेलको रेजिस्ट्रेसन गर्नुपर्नेछ र हामीले 19 तारिकको दिन हामी यसरी नै मिडिया मार्फतै हामी लट्री सिस्टम गरेर हामी फिक्चरको पनि फिक्चर बनाइनेछ र सम्पूर्ण टोलीहरूलाई अंशग्रहण गर्ने टोलीहरूलाई हामी फेरि पनि अनुरोध गर्न चाहन्छौँ तपाईँहरूले जति पनि तपाईँहरू इच्छुक हुनुहुन्छ तपाईँहरूले आगामी 18 तारिकसम्म आफ्नो दलको रेजिस्ट्रेसन गराइदिने विनम्र अनुरोध गर्दछु। उद्देश्य के हो खेल र यस खेलको मुख्य उद्देश्य चाहिँ हाम्रो स्थानीय भाइहरूलाई अगाडि बढाएर लाने र अहिले जुन हाम्रो गाउँको हाम्रो यस ठाउँको गरिमा बचाएर राख्न साथै युवाहरूलाई नराम्रो बाटोदेखि राम्रो बाटोमा डराउनको निम्ति हामीले यस खेलको आयोजन गरेका छौँ र फेरि पनि म इच्छुक दलहरूलाई यो अनुरोध गर्न चाहन्छौँ कि त आगामी 18 फेब्रुअरीसम्म आफ्नो दलको रेजिस्ट्रेसन गराइदिनु हुन हामी आयोजक समिति हार्दिक अनुरोध गर्दछौँ र हामीले कन्ट्याक्ट नम्बर पनि हामीले दिएको छौँ र तपाईँहरूले त्यो कन्ट्याक्ट नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद।